Hello guys, how are you doing? Today again we are going to make a video on LLB second year old question paper. Okay, about old question paper property law. हामी property law को विषयमा सम्पत्ति कानुनको विषयमा 423 कोड नम्बर 423 कोड नम्बर 2075 सालको क्वेशन पेपर हो यो. So time 3 hours छ, full marks 100 को छ. Okay. So candidates are required to give their own words as far as practicable. The questions are of equal value भनेछ र यो एक्जाम दिने क्यान्डिडेट्सहरूले चाहिँ आफ्नै शब्दमा हरेक प्रश्नको उत्तर दिनुपर्ने छ र सबै क्वेशन्सहरूको चाहिँ इक्वल भ्यालु भनेको समान अङ्क 20 अङ्क छ नै त. So then what? Attempt any 5 questions. What? Attempt 5 questions भने के त? कुनै 5 वटा प्रश्नहरू चाहिँ उत्तर दिनु भने है. Okay, 1. What do you mean by intellectual property law? Explain briefly. Explain briefly the various forms of intellectual property on the basis of national and international law. Okay. So what do you mean by intellectual property law? भनेपछि बौद्धिक सम्पत्ति कानुन भनेको अर्थ के हो? त्यसपछि explain briefly the various form of intellectual property on the basis of national and international law भनेछ राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको आधारमा है र. सो यो बौद्धिक सम्पत्तिको हैन विषयमा विभिन्न रूपहरू के हुन् ब्रिफली एक्सप्लेन गर्ने भनेको छ यहाँ है. तपाईले 1 नम्बरमा त्यो छ. सो यसरी यसलाई एन्सर दिन सकिन्छ. यो यही क्वेशन आउँछ भन्ने कुरा होइन, एउटा नमुना मात्रै हो यिनीहरू हैन, जस्ट फर एक्जाम्पल है. ओके. सो सेकेन्ड, how rights on trademarks are established. Discuss the provisions regarding the termination of trademarks rights on the basis of national and international law. Okay. So यहाँ के भनेको छ भने क्वेशन है, how rights on trademarks are established हैन. यो ट्रेडमार्क्सको अधिकारहरू चाहिँ कसरी स्थापित भएका छन्. Discuss the provision regarding the termination of trademarks rights on the basis of the national international law. राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको आधारमा यो ट्रेडमार्कको अधिकार चाहिँ कसरी ट्रेडमार्क अधिकार पाउँछ र कसरी यसको समाप्ति हुन्छ, टर्मिनेसन हुन्छ, त्यसको विषयमा डिस्कस गर्नु भनेको छ 2 नम्बरमा. ओके. अब 3 What are अनि यो आरै मिस्टेक भयो अनि ठिकै छ. अब तिनीहरूले मिस्टेक गरे हो, हामीले मिस्टेक गरेको छैन, हामीले मिलाएर पढौँ. What are traditional land tenure system in Nepal? What is the use of such system to be studied in the LLB? Explain in brief. भनेछ हैन. Brief. What are traditional land tenure system in Nepal हैन. अब नेपालमा भएको त्यो परम्परागत ल्यान्ड ट्रेनर सिस्टमको विषयमा यसमा बताउनु पर्यो के छन्. What are the use of such system in studied in LLB? यो सिस्टमको विषयमा LLB मा पढ्नुको कारण के छन् हैन, प्रयोग के हुन्छ. ब्रिफमा चाहिँ यसलाई हामीले बताउनु भनेको छ है. अहिले हामीले क्वेशन मात्रै राखिराखेको छौं. ओके. So what do you mean by possession? Possession. Okay, possession भनेको चाहिँ स्वामित्व, अधिकार जनाउने, भोग गर्नु. Explain it with historical perspective and
Differentiate it from right from right to owners right of ownership in brief. Okay. So what do you mean by possession? अब possession को अर्थ के हो? Explain with historical हैन and difference from of right of ownership. अब यो historical हिसाबलाई पनि र अन्य विभिन्न पर्सपेक्टिभबाट पनि यसलाई बताउनु पर्यो र ओनरशिप अफ ब्रिफ ओनरशिपको विषयमा पनि ओनरशिप राइट अफ ओनरशिप अथवा त्यो स्वामित्वको अधिकार गर्ने व्यक्तिको अधिकारको विषयमा ब्रिफ बताउनु पर्यो भनेको छ ओके सो नम्बर 5 मा what is the importance of the Land Acquisition Act 2034? Discuss briefly when and how government of Nepal acquired the property of the citizens if needed. So what is the importance of the Land Acquisition Act हैन 2034 अब यो 2034 मा बनेको यो जमिनको हुन्छ नि त्यो ऐन चाहिँ को विषयमा महत्त्वपूर्ण कुरा के हो हैन भूमि ऐन भूमि सुधार ऐनको विषयमा र डिस्कस ब्रिफली व्हेन एन्ड हाउ गभर्नमेन्ट नेपाल एक्वायर एन्ड प्रपरली अफ द सिटिजन्स अफ इफ निडेड अब त्यो नागरिकहरूलाई हैन त्यो सम्पत्तिको त्यो छ जुन छ नेपाल सरकारले को जुन किसिमको छ त्यो भूमि सुधार सम्बन्धीको कानुनहरूको विषयमा के कस्तो किसिमको इम्प्रुभमेन्ट छ के कस्तो किसिमको आवश्यकता छन् नागरिकलाई ती सबै कुराहरू डिस्कस गर्नु पर्यो अब 6 explain the ratio indicate के हो त्यो explain the ratio explain the enunciated by the Supreme Court of Nepal in Kancharakna Tulada ETL versus Mayadevi Tuladar and KP 2043 P9 page 915. So, yeah, explain the ratio enunciated by the Supreme Court of in Kancharana Tuladar ETL versus Mayadevi Tuladar NKP 2043 page number 915 भनेको छ यहाँ यो मुद्दा त्यो मुद्दा छ जुन एक केस सुप्रिम कोर्टमा भएको त्यो केस सो यो केसको विषयमा चाहिँ अब के भएको थियो कसरी त्यो केस त्यो सबै मिसिलहरुमा के छन् ती सबै कुराहरु केसको विषयमा यसलाई चाहिँ हेरेर त्यही अनुसार त्यहाँ लेख्न पर्यो हैन उनीहरुले एउटा केस दिएको छ जो चाहिँ पहिली 2043 सालको हो यो सो 7 नम्बरमा 7 number write short notes of in any three of the followings Jagir system, copyright, service mark, will system, servitude. So write short notes in any three of the followings भनेको छ यो तीन त सातमा चाहिँ तलको कुनै तीनवटा मात्रै एन्सर दिदा भयो हैन जागिर सिस्टम कपीराइट सर्भिस मार्क विल सिस्टम सर्भिट्युट भनेपछि यो तीन पाँचवटा पोइन्ट छ तीनवटा पोइन्टमा यसलाई एक्सप्लेन गर्दा भयो अथवा तपाईले माथि पाँचवटा माथि नै तपाईले भनौं न तपाईले लेखिसक्नु भएको छ भने तल लेख्नु आवश्यक छैन यद्यपि माथि तपाईले चारवटा लेख्नु मात्रै भयो अथवा भयो भने अब यो चाहिँ मध्येमा तीनटा पोइन्ट्स लेख्नु पर्ने हुन्छ सो गाइस
यहाँ पनि 7वटा क्वेसन छ। 7वटा क्वेसनमा तपाईँले 5वटा मात्रै सल्भ गर्नुपर्छ र हरेक क्वेसन्सको यसमा पनि 20 मार्क्सको भार छ, भ्यालु छ। सो तपाईँले एउटा क्वेसन बराबर 20 अङ्क फुल मार्क पाउन सक्नुहुन्छ र 20 पंचे 100 मार्क्सको फुल मार्क हुन्छ। थ्याङ्क यू गाइज।